नमस्कार, रेडियो पाठशालामा तपाईलाई हार्दिक स्वागत छ। रेडियो पाठशाला मकवानपुरको नमुना विद्यालय आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय संघको सहकार्यमा रेडियो सन्देश 106.9 मेगाहर्जले तयार पारेको हो। तपाईँ रेडियो पाठशाला, रेडियो सन्देश 106.9 मेगाहर्ज, अनलाइनमा रेडियो सन्देश.com, मोबाइल एप्लिकेसनमा रेडियो सन्देश र रेडियो सन्देश 106.9 मेगाहर्जको फेसबुक पेज र युट्युब च्यानल सन्देश अनलाइन टिभीबाट एकैसाथ सुन्न सक्नुहुनेछ। आउनुहोस् रेडियो पाठशाला सुरु गरौँ। स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षा पढाउनको लागि रश्मि बस्नेत आउनु भएको छ। विद्यार्थी साथीहरू कापी कलम लिएर तयार रहनुहोला है त। Hello, good morning my dear students. Namaste everyone and welcome to you all again in our Health, Population and Environment class part 10. As you know, yesterday we discussed about the composition of population, isn't it? Population composition, which is an important aspect of population studies. हिजोको क्लासमा चाहिँ हामीले population composition को बारेमा डिस्कस गरेको थियौं, जुन चाहिँ के हो त एउटा population studies को सबैभन्दा important aspect हो भनेर हामी भन्न सक्छौं. So, on the basis of population composition, it can be classified into various groups. So among these groups, yesterday we discussed about population composition by sex. हिजो चाहिँ हामीले population composition by sex को आधारमा चाहिँ population लाई composite गर्नु, जस्तै male को population कति छ, female को population कति छ र sex ratio को बारेमा हामीले डिस्कस गर्यौं. Sex ratio, how to find out sex ratio. So यो कुराहरु चाहिँ हिजो हामीले डिस्कस गर्यौं. So today let's move on to our next point, that is population composition by caste or ethnicity. So, Nepal is the country of multicultural and multi-ethnicity, isn't it? हाम्रो नेपाल चाहिँ के हो, कस्तो खालको कन्ट्री हो त भन्दा मल्टिकल्चरल, मल्टी-इथनिसिटी, विभिन्न जात जातिहरू हैन, यहाँ चाहिँ हाम्रो नेपालमा छन्। त्यो कारणले गर्दाखेरि पनि हामीले चाहिँ नेपाल is the country of multiculture and multi-ethnicities भनेर भन्न सक्छौं. So, besides the Hindu caste system, there are many ethnic groups in our country, isn't it? Here we can say that the ethnic groups represents those groups of people having own mother tongue and traditional culture. के हो त अब ethnic groupले चाहिँ केलाई represent गर्छ त भनेर भन्दाखेरि चाहिँ हामीले यो कुरा भन्न सक्छौं. के कुरालाई represent गर्दो रहेछ त भन्दा it represents those group of people having own mother tongue and traditional culture. आफ्नै मदर टङ र ट्रेडिशनल कल्चर भएको त्यसलाई चाहिँ इथनिक ग्रुपले रिप्रेजेन्ट गर्दो रहेछ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौं. जस्तै एक्जाम्पलको लागि हामीले भन्नुपर्दा some of the hill and mountain ethnic groups are Magar, Gurung, Rai, Limbu, Sherpa, isn't it? And some of the Tarai ethnic groups are Tharu, Dhimal, Santhal, Koche, Meche. So these are some of the examples. अब यहाँ चाहिँ population composition by caste र ethnicity मा चाहिँ एउटा टेबलले चाहिँ clearly show गरेको छ. If you have your book in front, then you can see. जस्तै according to ecological regions, जस्तै ecological regions मा चाहिँ mountain region मा कतिवटा चाहिँ यो caste ethnicity को चाहिँ peopleहरु चाहिँ बस्ने रहेछ त, बसोबास गर्ने रहेछ त हैन. कतिवटा कास्ट को चाहिँ जस्तै माउन्टेन रिजनमा टोटल कतिवटा कास्ट को पिपलहरु बस्छन् अथवा बस्थे. फर्स्ट सेन्ससमा कति थियो, सेकेन्ड सेन्ससमा चाहिँ नि अझै इन्क्रिज भयो कि डिक्रिज भयो कि, थर्ड सेन्ससमा हेर्दाखेरि चाहिँ इन्क्रिज भएको छ कि डिक्रिज भएको छ कि, वी कैन सी इन द टेबल. त्यसपछि हिल रिजनमा चाहिँ नि 1991 मा कतिवटा चाहिँ इथनिसिटी ग्रुप अफ पिपलहरु कास्टहरु चाहिँ थियो. त्यसपछि सेकेन्ड सेन्ससमा कति भयो हैन, यो कुराहरु चाहिँ हामीले जस्तै बढ्ने क्रममा रहेछ कि घट्ने क्रममा रहेछ कि, यसरी चाहिँ कास्ट र एथनिसिटीलाई चाहिँ डिफरेन्ट इकोलोजिकल रिजन्समा डिभाइड गरेर क्लियरली शो गरेको छ. माउन्टेन रिजनमा कतिवटा जात जातिका मान्छेहरु बस्थे र अहिले कतिवटा जात जातिका मान्छेहरु बस्छन्. हिल रिजनमा कतिवटा जात जातिका मान्छेहरु बस्थे र अहिले कतिवटा छन्. त्यसैगरी तराईमा कतिवटा थिए र अहिले कति छन् भन्ने कुराहरु चाहिँ क्लियरली शो गरेको छ. र त्यो भन्दा पछाडी चाहिँ अर्को के कुरा शो गरेको छ त भन्दा population composition by caste and ethnic group.
That is Kshetri, percentage of Kshetri, percentage of Brahmin, percentage of Magar, percentage of Tharu, percentage of Tamang. So क्षेत्रीहरू चाहिँ कति प्रतिशत क्षेत्रीहरू थिए, त्यसपछि अहिले चाहिँ त्यो घट्ने क्रममा रहेछ कि बढ्ने क्रममा रहेछ हैन. सो कुन कास्टको चाहिँ पिपलहरू सबैभन्दा बढी रहेछ, यो कुरा चाहिँ हामीलाई टेबलले क्लियरली सो गरेको छ. सो एज अ होलमा कन्क्लुजन भन्नु पर्दाखेरि पपुलेसन कम्पोजिसन बाइ कास्ट एन्ड इथनिसिटीमा चाहिँ डिफ्रेन्ट कास्टको पपुलेसन पर्सेन्ट चाहिँ कति रहेछ र डिफ्रेन्ट इकोलोजिकल रिजनमा चाहिँ कतिवटा जातको व्यक्तिहरू चाहिँ बस्ने रहेछन् भन्ने कुरालाई चाहिँ हामीले पपुलेसन कम्पोजिसन बाइ कास्ट भन्न सक्छौं. इज द्याट क्लियर? Okay, thank you so much. Now let's move on to next point, that is population composition by religion. सुरुमा हामीले सेक्स को आधारमा पढ्यौं, सेकेन्ड मा हामीले कास्ट र इथनिसिटी को बारेमा पढ्यौं. Now third one is population composition by religion. First, we all know that Nepal is a secular state, isn't it? धर्मनिरपेक्ष, in which people with many religions live in the country. एउटा कन्ट्रीमा चाहिँ थुप्रै रिलिजनका पिपलहरू चाहिँ के गर्छन् त, बस्छन्, हो कि हैन? द्याट्स वाइ त्यसैले गर्दाखेरि पनि हामी भन्न सक्छौं नेपाल इज अ मल्टिलिङ्गुअल एन्ड मल्टी रिलिजियस कन्ट्री. त्यही कारणले पनि हामी नेपाललाई चाहिँ मल्टिलिङ्गुअल र मल्टी रिलिजियस कन्ट्री भनेर भन्न सक्छौं. सो पिपल इन दिस कन्ट्री आर लिभिङ विथ द फिलिङ अफ युनिटी इन डाइभर्सिटी, हैन, अनेकतामा विविधता. यो फिलिङ्सले चाहिँ यो कन्ट्रीमा चाहिँ पिपलहरू बसेको हुन्छ. सो अब यसमा चाहिँ के कुरा हो त पपुलेसन कम्पोजिसन बाइ रिलिजन भनेको चाहिँ रिलिजनको आधारमा पपुलेसन डिस्ट्रिब्युट गर्नु. लाइक हिन्दू, पर्सेन्टेज अफ हिन्दू, पर्सेन्टेज अफ बुद्धिस्ट, पर्सेन्टेज अफ इस्लाम, किरात, क्रिस्टियानिटी, बोन, सिख, isn't it, and others. So यो भनेको चाहिँ रिलिजनको आधारमा पपुलेसन डिस्ट्रिब्युट गर्नु. So here you can see that a table is given there which reveals that there is the highest position of Hindu population in 2001 AD and also in 2011 AD. So as a whole मा हामीले हेर्दाखेरि यहाँनिर के कुरा क्लियरली देख्यौं त भन्दाखेरि रिलिजनको आधारमा हेर्दाखेरि सबैभन्दा बढी पपुलेसन पर्सेन्ट चाहिँ कसको रहेछ त, हिन्दू. अरु रिलिजन भन्दा हिन्दू रिलिजनको पपुलेसन पर्सेन्ट चाहिँ बढी रहेछ भन्ने कुरा हामीले बुझ्न सक्छौं. Now let's move on to next point, that is population composition by age. अब चाहिँ एज को आधारमा पपुलेसन डिस्ट्रिब्युट गर्नु. कसरी एज को आधारमा भन्ने कुरा हामीलाई लाग्न सक्छ, isn't it? So population composition by age can be considered as the proportion of people of different age group. Different age group को पिपलहरू चाहिँ कति रहेछ त भन्ने कुरा चाहिँ हामीले क्लियरली यसबाट बुझ्न सक्छौं. So it is also considered as age structure. Now let me tell you that the age structure of any population is most commonly studied with the help of a percent distribution and age sex pyramid. हामी अहिले पछाडी चाहिँ एज सेक्स पिरामिड को बारेमा पनि पढ्छौं. सो त्यो पिरामिडले चाहिँ अझै हामीलाई चाहिँ पपुलेसन कम्पोजिसन बाइ एज को बारेमा चाहिँ अझै क्लियरली भन्छ है. ओके, नाउ लिसन. अब यसमा चाहिँ के छ त भन्दा पपुलेसन डिस्ट्रिब्युसन अफ पपुलेसन बाइ 5 इयर्स एज ग्रुप्स भनेर चाहिँ डिफ्रेन्ट 5 वर्षको ग्याप गरेर दिएको छ कि. जस्तै 0 to 4 इयर्समा चाहिँ मेल पपुलेसन कति छ, फिमेल कति छ. सो एज अ होल टोटलमा चाहिँ कति रहेछ त. नेक्स्ट वान. सो डिफ्रेन्ट एज ग्रुप 5 इयर्सको डिफरेन्समा चाहिँ डिफ्रेन्ट एज ग्रुप जस्तै 0 to 4 इयर्सको मेल पर्सेन्ट कति छ, त्यसपछि फिमेल पर्सेन्ट कति छ र टोटलमा चाहिँ कति छ. त्यसपछि 5 to 9 इयर्स, यसमा चाहिँ हामीले डिफ्रेन्ट एज ग्रुपको मेल कति रहेछ, त्यसपछि डिफ्रेन्ट एज ग्रुपको फिमेल कति रहेछ र टोटलमा हेर्दाखेरि चाहिँ यो एज ग्रुपको पिपलहरू कति रहेछन् त भन्ने कुरा हामीले बुझ्न सक्छौं. सो यसमा चाहिँ हामीले के देख्यौं त, यो टेबलले हामीलाई के रिभिल गर्छ भन्दा 90 to 94 अथवा 95 एन्ड एबभ को पर्सेन्ट को चाहिँ मेल र फिमेल अथवा एज अ होल टोटलमा हेर्दा पनि सबैभन्दा के देखियो त, कम देखियो. किन भन्दा त्यति एजसम्म चाहिँ धेरै पिपलहरूको डेथ भइसकेको, एकदम कमै मात्रै 95 इयर्स पछि बाँचेको हुन्छन्. त्यो कारणले गर्दा यो टेबलमा हामीले 5 इयर्सको डिफरेन्स गरेर हेर्दाखेरि 95 एबभ को
पिपलको पर्सेन्ट चाहिँ सबैभन्दा लो देख्यो. So the table also reveals that the proportion of population decreases as the age group increases. हैन, एज ग्रुप इन्क्रिज भएसम्म चाहिँ पपुलेसन चाहिँ डिक्रिज भएको यहाँ चाहिँ सो गरिएको छ. So the status of population composition can be analyzed with the help of broad age group. अब अझै हामीलाई इजिली बुझ्नको लागि चाहिँ नि यहाँनिर ब्रोड एज ग्रुप भनेर पनि सो गरिएको छ नेक्स्ट टेबलमा. सो पर्सेन्टेज डिस्ट्रिब्युसन अफ पपुलेसन बाई ब्रोड एज ग्रुप. ब्रोड एज ग्रुप भनेको चाहिँ के हो त भन्दा इट क्यान बी डिभाइडेड इन्टु 3 different age groups. First one 0 to 14, second one 15 to 59 and last one is 60 above. So यहाँ के कुरा देखियो त भन्दा 0 to 14 and 60 above are dependent age group and 15 to 59 is independent age group. 0 to 14 र 60 above चाहिँ dependent भयो भने 15 to 59 चाहिँ के भयो त independent भयो. यो कुरा चाहिँ यहाँ सो गरिएको छ. So the proportion of child population 0 to 14 years is decreasing in the succeeding census. Is that clear? Whereas the independent age group of population, that is 15 to 59, is gradually increasing during the same census period. So at the same time, the proportion of old dependent population is also increasing in the succeeding census year. So के भएको रहेछ त, कुन कुन इन्क्रिजिङ ट्रेन्डमा रहेछ, कुन कुन चाहिँ डिक्रिजिङ ट्रेन्डमा रहेछ भन्ने कुरा मैले भाइ बहिनीहरूलाई जानकारी गराएँ. So Nepal has young population. Now let's see next one, that is population pyramid. अघि मैले विद्यार्थी भाइ बहिनीहरूलाई के भनेको थिएँ भन्दा पपुलेसन कम्पोजिसन बाई एज लाई पढ्दाखेरि चाहिँ हामीले पपुलेसन पिरामिडको थ्रुबाट हेर्यौं भने चाहिँ हामीले इजिली त्यसको नलेज चाहिँ गेन गर्न सक्छौं, त्यसको बारेमा धेरै कुराहरू चाहिँ बुझ्न सक्छौं. सो पपुलेसन पिरामिड इज अ ग्राफिकल प्रेजेन्टेसन. पहिला पिरामिड भनेको त सायद विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छ होला, तपाईहरूले चाहिँ नि म्याथमा पनि पढ्नु भएको छ होला पिरामिडको बारेमा. सो लेट मी टेल यु व्हाट इज पपुलेसन पिरामिड फर्स्ट. अब यहाँ चाहिँ पपुलेसन पिरामिड भनेको हुनाले के रहेछ त पपुलेसन पिरामिड भन्ने कुरा म भाइ बहिनीहरूलाई जानकारी गराउँछु. सो पपुलेसन पिरामिड इज अ ग्राफिकल presentation of age sex composition of population of a given place. यो भनेको चाहिँ population pyramid भयो. The population कस्तो हुन्छ त अब यो भन्ने लाग्न सक्छ नि त, त्यही भएर the population pyramid consists of bars. बारहरू दिएको हुन्छ के त्यहाँनिर population pyramid मा चाहिँ के कुरा रिप्रेजेन्ट गर्छ त यहाँ भन्दाखेरि representing age groups in ascending order from the lowest to highest. Is that clear? Population pyramid consists of bars representing age groups in ascending order from the lowest to highest. So percentage of male population by age groups are presented in horizontal bars in the left side from the vertical baseline of the पिरामिड. यो चाहिँ बुझ्नु भयो होला कसरी बनाएको हुन्छ, त्यो बार्सहरू चाहिँ कतापट्टि हुन्छ, हराइजन्टल भर्टिकल भन्ने कुरा मैले विद्यार्थी भाइ बहिनीहरूलाई थोरै भने. सो इफ यु हेभ योर बुक यु विल बी क्लियर. यु क्यान सी इन योर बुक पिरामिड इज गिभन देयर. सो अमंग द वेरियस फर्म्स अफ पपुलेसन पिरामिड्स, ब्रोड बेस्ड पपुलेसन पिरामिड shows the age sex composition of developing countries. Is that clear? Whereas narrow based cylindrical shaped pyramid represents the age sex composition of the developed countries. कुनले चाहिँ developing countries लाई सो गरेको हुन्छ, त्यसपछि कुनले चाहिँ developed country लाई सो गरेको हुन्छ भनेर. सो पपुलेसन पिरामिडमा चाहिँ त्यस्तै गरी अघि जुन हामीले एज सेक्स कम्पोजिसन पढेको थियौं त्यस्तै गरी 0 to 4 years, 5 to 9 years त्यसलाई चाहिँ बार बनाएर पिरामिड बनाएर चाहिँ हामीले नम्बर अफ मेल कति रहेछ, नम्बर अफ फिमेल चाहिँ कति रहेछ भन्ने कुरा पिरामिडको थ्रुबाट पनि सो गर्न सक्छौं भनेर भनिएको. इज दैट क्लियर? ओके. सो पपुलेसन ट्रेन्ड एन्ड सोशियो इकोनोमिक्स condition of that place. First let me tell you, the study of population pyramid provides insight to the readers about the age sex structure of the population, level and trend of fertility and mortality, and history of population trend, and also socio-economic condition of that place.
So you can see the pyramid in your book. कस्तो हुँदो रहेछ pyramid भन्ने कुरा चाहिँ मैले विद्यार्थी भाइ बहिनीहरूलाई यहाँबाट देखाउन सकिन। तपाईहरूले चाहिँ आफ्नो बुकमा population pyramid भनेर त्यहाँ एउटा pyramid दिएको छ, त्यो तपाईहरूले हेर्न सक्नुहुन्छ। Okay, now let's move on to next point, that is population composition by mother tongue. अब चाहिँ mother tongue को आधारमा population composition. First, Nepal is a country of multilingual society, isn't it? Because there are various languages spoken in different areas of Nepal. नेपालको different areas मा चाहिँ धेरै languageहरू बोलिन्छ हैन? So multilingual refers to the, अब के हो फेरि multilingual भन्ने confuse हुनु होला विद्यार्थी भाइ बहिनीहरू. So it refers to the different mother tongues spoken by the people. Now let me make you clear. During 1971 census year, 20 different languages were recorded as mother tongue. Similarly, 18 languages in 1981. 32 in 1991. 92 in 2001. So यहाँ के बुझ्यो त? भाइ बहिनीहरूले के बुझ्नु भयो? सुरुमा 18 मात्रै थियो, त्यसपछि 32 भयो रे, त्यसपछि 92 भयो रे। यहाँ भन्नुको अर्थ के हो त भन्दा it has been drastically increased. मदर टङ चाहिँ नि drastically के भइराको छ त? increase भइराको छ भन्ने कुरा हामीले देख्न सक्छौं। So what may be the reason? के reason हुन सक्छ त यसको पछाडी? The reason behind the drastic increase in the mother tongue specialties is due to the fact that a large number of languages used as mother tongues have been resumed because of the growing awareness of several ethnic minorities. Is that clear? Growing awareness of several ethnic minorities. So यो कारणले गर्दाखेरि हुन सक्छ increase भएको भनेर हामीले भन्न सक्छौं। जस्तै मैले example को लागि भन्छु भाइ बहिनीहरूलाई, in the earlier censuses all the Rai languages were recorded under a single heading called Rai group of language. पहिला चाहिँ त्यस्तो थियो के सबै राई ल्याङ्ग्वेजहरुलाई चाहिँ के थियो त एउटै हेडिङमा काउन्ट गरिन्थ्यो, राई ग्रुप अफ ल्याङ्ग्वेज। बट इन नेशनल पपुलेसन सेन्सस 2011 AD 25 सेपरेट ल्याङ्ग्वेज had been enumerated in this group of language. डिफरेन्ट ल्याङ्ग्वेज मदर टङ चाहिँ के हुने भयो त इन्क्रिज हुने भयो, त्यसरी चाहिँ एउटैबाट के गरियो त छुट्टाइयो। सो त्यसरी हुन सक्छ भनेको है। सो द टेबल रिभिल्स टेबल अफ पपुलेसन कम्पोजिसन अफ mother tongue is given there in your book, which reveals that there is the highest position of the Nepal language speaking population. The languages that have been spoken to be Nepali, Maithili, Bhojpuri, Tharu, Tamang, Newar, Gurung, Limbu. Okay, so this one is about population composition by mother tongue. यो चाहिँ mother tongue को आधारमा population composition. Now let's move on to next point, that is population composition by educational status. We all know that education is an important indicator of development, isn't it? अगाडिको च्याप्टरमा हामीले डेभलपमेन्टको बारेमा पढ्दाखेरि के कुरा पढ्यौं त भन्दा it is an important indicator of development. So social and economic development is not possible through the development of education. So it is needless to say that education is backbone of the development level of the country. अब education एकदमै important छ. Now let's see the population composition by literacy rate. अब लिटरेसी रेट को आधारमा एजुकेशनल स्टेटस को आधारमा भन्नुको अर्थ चाहिँ के हो त भन्दा लिटरेसी रेट अफ मेल एन्ड लिटरेसी रेट अफ फिमेल, द्याट मिन्स अकर्डिङ टु सेक्स। सेक्स को आधारमा चाहिँ मेल र फिमेल को लिटरेसी रेट चाहिँ त्यहाँनिर क्लियरली शो गरेको छ इन डिफरेन्ट सेन्सस इयर। सो वी क्यान क्लियरली सी दैट द लिटरेसी रेट अफ मेल इज मोर देन फिमेल। फिमेल को कम्पेरिजनमा मेल को लिटरेसी रेट चाहिँ के छ त बढी छ। तर अरु डिफरेन्ट सेन्ससमा त्यो भन्दा पछाडीको सेन्ससहरुमा हेर्ने हो भने मेलको पनि लिटरेसी रेट इन्क्रिजिङ ट्रेन्डमै छ र फिमेलको पनि के छ त इन्क्रिजिङ ट्रेन्डमै छ। फिमेलको कम्पेरिजनमा मेलको बढी त छँदैछ, तर अरु सेन्ससमा फेरि नेक्स्ट 10 इयर्सको ग्यापमा 10 इयर्स पछि सेन्सस हुँदाखेरि हेर्दाखेरि चाहिँ हामीले के क्लियरली देख्न सक्छौं त भन्दा मेलको पनि फिमेलको पनि लिटरेसी रेट चाहिँ के छ त इन्क्रिजिङ ट्रेन्डमै छ, डिक्रिज चाहिँ भएको छैन। ओके, सो अल्दो देयर हैज बीन अ सिग्निफिकेन्ट ग्रोथ इन फिमेल लिटरेसी रेट ओभर द इयर्स,
female are still lagging behind males in terms of their literacy status. अब यहाँ के भन्न खोजियो त भन्दाखेरि अब फिमेलको लिटरेसी रेट चाहिँ अहिले धेरै वर्षको हामीले हेर्दाखेरि एकदम इन्क्रिजिङ ट्रेन्डमै छ। तर जति इन्क्रिजिङ ट्रेन्डमा भए पनि हामीले यहाँ के कुरा देख्न सक्छौं त भन्दा फिमेल्स आर स्टिल ल्यागिङ बिहाइन्ड मेल्स। मेल भन्दा अझै पनि फिमेलहरू के छन् त पछाडि नै छन् in terms of their literacy status. Is that clear? So literacy rate हेर्दाखेरि चाहिँ हामीले फिमेलको कम्पेरिजनमा के देख्यौं त मेल नै बढी देख्यौं। Okay, now let's move on to last point of population composition, that is population composition by occupation. Now according to occupation, अब चाहिँ occupation को आधारमा population composition. So occupation को आधारमा भन्नुको अर्थ के हो त? Distribution of economically active population on the basis of different occupational status. That is known as occupational composition of population. So you can see the table which is given in your book. Book मा हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ मेजर occupations हरु मात्रै दिएको छ है। फेरि occupation त थुप्रै हुन्छ। So त्यो थुप्रै मध्येमा पनि मेजर occupations हरुको चाहिँ नि कुन occupation को चाहिँ population percent बढी रहेछ त भन्ने कुरा त्यहाँनिर शो गरिएको छ। कुन occupation मा चाहिँ बढी people हरु डिपेन्ड रहेछ भन्ने कुरा है। So you can see there agriculture, service, trade, production, technical, and others. So we all know that Nepal is an agricultural country, isn't it? So table reveals that the economically active population in agricultural sector is in decreasing trend. नेपाललाई हामी एग्रिकल्चरल कन्ट्री भनेर भन्छौं, तर अहिले यहाँ हामीले हेर्ने हो भने हामीले के देख्छौं त भन्दा एग्रिकल्चरमा चाहिँ स्टुडेन्टहरुको इन्ट्रेस्ट एकदमै कम भएको देख्न सक्छौं। त्यो कारणले गर्दाखेरि पनि यहाँ टेबलले पनि के शो गर्यो त भन्दा फर्स्ट सेन्ससको कम्पेरिजनमा सेकेन्ड सेन्ससमा अझै डिक्रिज भएको छ। त्यसपछि सेकेन्ड सेन्ससको कम्पेरिजनमा थर्ड सेन्ससमा अझै के भएको छ त डिक्रिज भएको छ। के डिक्रिज भएको छ? इकोनोमिकली एक्टिभ पपुलेसन इन एग्रिकल्चरल सेक्टर। एग्रिकल्चरल सेक्टरमा चाहिँ नि पपुलेसन डिक्रिजिङ ट्रेन्डमा रहेछ भन्ने कुरा हामीले देख्न सक्छौं। भनेपछि अब एग्रिकल्चरमा चाहिँ इन्ट्रेस्ट पिपलहरुको के हुन थाल्यो त कम हुन थाल्यो। सो त्यो कुराहरु देखिन्छ। वी कैन से दैट अकॉर्डिंग टु दिस गिवन टेबल द पपुलेसन पर्सेन्टेज इन द नन एग्रिकल्चरल सेक्टर्स लाइक ट्रेड, प्रोडक्सन, टेक्निकल सेक्टर इज इन increasing trend. So यो हरु चाहिँ increasing trend मा छ भन्ने कुरा हामी देख्न सक्छौं। Okay, is that clear my dear students? We discussed about population compositions and also we discussed about the population composition in various groups. Population composition को चाहिँ various groups हरु पनि हामीले डिस्कस गर्यौं। Let me revise. First one, population composition by sex. Sex को आधारमा मेल र फिमेल को आधारमा पपुलेसन छुट्याउनु। पपुलेसन कम्पोजिसन बाइ कास्ट, इथनिसिटी, जात जातिको आधारमा पपुलेसन छुट्याउनु। नेक्स्ट वान, पपुलेसन कम्पोजिसन बाइ रिलिजन, धर्मको आधारमा रिलिजनको आधारमा पपुलेसन डिस्ट्रिब्युट गर्नु। पपुलेसन कम्पोजिसन बाइ एज, एज ग्रुपको आधारमा पपुलेसन डिस्ट्रिब्युट गर्नु। नेक्स्ट वान, पपुलेसन पिरामिड, एज सेक्स कम्पोजिसनलाई क्लियरली बुझ्नको लागि पिरामिडमा सो गर्नु, दैट इज पपुलेसन पिरामिड। नेक्स्ट वान, पपुलेसन कम्पोजिसन बाइ मदर टङ, आफ्नो मदर टङको आधारमा चाहिँ पपुलेसन डिस्ट्रिब्युट गर्नु। नेक्स्ट वान, पपुलेसन कम्पोजिसन बाइ एजुकेशनल स्टेटस, लिटरेसी रेट को आधारमा पपुलेसन डिस्ट्रिब्युट गर्नु। एन्ड लास्ट वान इज पपुलेसन कम्पोजिसन बाइ occupation, आफ्नो occupation को आधारमा चाहिँ population distribute गर्नु। Okay my dear students, this one is about population composition. Now let's move on to next topic, that is population density. Population density is a simple concept, isn't it? Which is used in relation to population size to resources in ecological studies. So simply we can say that population density is an effective indicator to measure the pressure of population on land. So let me make you clear
that population density is usually computed as the population per square kilometer or per square mile of land area. कसरी क्याल्कुलेट गरिन्छ त population density भन्ने कुरा विद्यार्थी भाइ बहिनीहरुलाई लाग्न सक्छ, त्यही भएर मैले चाहिँ यो क्लियरली के भने भन्दा it is usually computed as the population per square kilometer or per square mile of land area. Now let me make you more clear by giving a formula to find out population density, that is population density equals to P by A. Now what is P by A? P implies to the total number of population of a given place, whereas A implies the total area in square kilometer or square mile. So this one is about population density. Now, population density of a place is greatly affected. अब केले इफेक्ट गर्छ त population density कुनै एरियामा कम हुनु, कुनै एरियामा बढी हुनु, के कुराले इफेक्ट गरेको हो त भन्ने कुरा चाहिँ म भाइ बहिनीहरुलाई अलिकति क्लियर गराउन चाहन्छु. Population density of a place is greatly affected by the geographical factors. What type of geographical factors? Yes, that is like land topography, climate, soil, vegetation, etc. So at the same time, it is also affected by socio-economic factors. फेरि यो भनेको चाहिँ land topography यो हाम्रो geographical factors ले मात्र इफेक्ट गर्ने होइन. Population density लाई चाहिँ socio-economic factors ले पनि इफेक्ट गर्छ. Like communication, health, education, security, electricity, all these things. जहाँ चाहिँ बढी फेसिलिटिज हुन्छ मान्छे चाहिँ के गर्छन् त त्यही ठाउँमा बस्न बढी रुचाउँछन्, हो कि हैन? हामीलाई पनि जुन ठाउँमा बढी फेसिलिटिजहरु अभाइलेबल छ त्यही ठाउँमा चाहिँ हामीलाई बस्न मन पर्छ. So that's why all these things affects the population density. Okay. Now 3 different points are given here. Population density, that is population density by ecological regions, population density by developmental region, population density by place of residence. यहाँ चाहिँ हामीलाई अब 3टा different way मा चाहिँ population density show गरेको छ. First one, population density by ecological regions. So ecologically there are 3 different regions, isn't it? Mountain, hill and तराई. Mountain, hill र तराई. So सबैभन्दा बढी population कहाँ छ त? Yes, in तराई region. Why? What are the possible reasons of high population density in तराई region? किन mountain र hill को comparison मा तराई region मा चाहिँ बढी population छ त? First we can say that the density of population in the तराई region is very high due to the migration of people from mountain and hill to तराई. Mountain र hill बाट people हरु migrate भएर तराईमा गएको कारणले गर्दा हुन सक्छ भनेर हामी भन्न सक्छौं. तर किन गए त तराईमा? What are the possible reasons? Now let me make you clear. First one, fertile land. So नेपाल agricultural country भएको कारणले गर्दा fertile land आफ्नो agriculture मा dependent people हरु चाहिँ त्यही ठाउँमा migrate भएर जान्छौं. Transportation facilities, जहाँ चाहिँ transportation को facilities को transportation access हुन्छ, transportation को facilities हुन्छ, त्यहाँ people हरु migrate भएर जान्छन्. Communication service, ल हेर्नुस् विद्यार्थी भाइ बहिनीहरु, communication अहिले कति धेरै important छ हैन? जस्तै अहिले पनि हामी रेडियो, टेलिभिजन, इन्टरनेट कति इम्पोर्टेन्ट रहेछ त. सो त्यसको एक्सेस भएको ठाउँमा चाहिँ हामीलाई बस्न मन पर्छ. मोर इन्डस्ट्रीज, अभियसली मोर इन्डस्ट्री, जहाँ बढी इन्डस्ट्रीजहरु छ त्यहाँ पपुलेसन चाहिँ बढी हुन्छ. किन भन्दा नम्बर अफ जब अपर्च्युनिटी, इम्प्लोयमेन्ट अथवा चाहिँ जब अपर्च्युनिटिजहरु पनि त्यो एरियामा चाहिँ बढी हुन्छ. इन माइग्रेसन फ्रम हिल एन्ड माउन्टेन, इमिग्रेसन फ्रम नेबरिङ कन्ट्रीज, यो भनेको माइग्रेट भएर आउने कुराहरु भयो है. सो दिस वान इज अबाउट पपुलेसन डेन्सिटी बाई इकोलोजिकल रिजन. सेकेन्ड वान इज पपुलेसन डेन्सिटी बाई डेभलपमेन्टल रिजन. हुन त अहिले हामी यो डेभलपमेन्टल रिजन भन्दा पनि हामी चाहिँ अकर्डिङ टु प्रोभिन्स भनेर भन्छौं हैन, कुन चाहिँ प्रोभिन्समा चाहिँ बढी पपुलेसन छ भन्ने कुरा. यहाँ बुकमा चाहिँ तपाईहरुलाई डेभलपमेन्ट रिजन भनेर दिएको छ. अभियसली हामीले चाहिँ पहिला 5 डेभलपमेन्ट रिजन भनेर हामीले पढ्थ्यौं, तपाईहरुले सोशलमा पनि पढ्नु भएको छ. ईस्टर्न, सेन्ट्रल, वेस्टर्न, मिड वेस्टर्न, फार वेस्टर्न भनेर, जसमा चाहिँ हामीले सेन्ट्रलमा काठमाडौँमा चाहिँ बढी पपुलेसन छ भन्ने कुरा हामीलाई थाहा छ. अब अहिले चाहिँ हामी 5 डेभलपमेन्टल रिजन भन्दा पनि के गर्छौं त प्रोभिन्सको आधारमा पढ्छौं. तपाईहरु कन्फ्युज नहुनु होला है, बुकमा त्यो दिए पनि. लास्ट वान इज पपुलेसन डेन्सिटी बाई प्लेस अफ रेसिडेन्स. यहाँ चाहिँ प्लेस अफ रेसिडेन्स को कुरा गर्दाखेरि के भयो त भन्दा वी अब्जर्भ पपुलेसन डेन्सिटी बाई प्लेस अफ रेसिडेन्स
increasing trend found in both of rural and urban areas. Place of residence को आधारमा भन्नुको अर्थ चाहिँ नि रुरल एरियामा र अर्बन एरियाजमा भनेर भन्न खोजेको है, गाउँमा कि शहरमा बढी पपुलेसन हुन्छ त भनेर भन्न खोजेको। ओके, सो यो यहाँ डाटा हेर्दाखेरि चाहिँ हामीले के कुरा देखिरहेको छौँ त, पपुलेसन डेन्सिटी बाई प्लेस अफ रेसिडेन्समा भन्दाखेरि रुरल एरियाको कम्पेरिजनमा अर्बन एरियाजमा चाहिँ धेरै के छ त, पपुलेसन छ। त्यसको रिजन पनि के हो त, ड्यू टु फेसिलिटिज। यस, फेसिलिटिजहरू बढी भएको कारणले गर्दा रुरल एरियाजको कम्पेरिजनमा अर्बन एरियाजमा पपुलेसन बढी छ। ओके माय डियर स्टुडेन्ट्स, सो इन टुडेज क्लास वी डिस्कस्ड अबाउट population composition and population density. I hope you will learn your book again. Thank you so much. This much for today. See you tomorrow. Bye bye. अवस्था विद्यार्थी श्रोता, आजलाई रेडियो पाठशाला यति नै। रेडियो सुनेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। भोलि फेरि अर्को पाठशाला लिएर आउने नै छौँ। रेडियो पाठशाला तयार गर्न सहयोग गर्नुहुने विद्यालय र रेडियो सन्देश 106.9 मेगाहर्जका प्रविधिबाट सहयोग गर्नुहुने साथी सुरेश गुरुङलाई धन्यवाद भन्दै रेडियो पाठशालाको सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।